नमस्ते साथीहरु, हजुरलाई मेरो च्यानल विज्ञान ब्लग्समा स्वागत छ। एन्ड आज हामीले यो च्यानलमा थम्बनेलको बारेमा कुरा गर्नेछौँ। थम्बनेल के हो, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, थम्बनेलको युट्युबमा के रोल छ, यसको बारेमा कुरा गर्नेछौँ। थम्बनेल भनेको के हो त? थम्बनेल भनेको एउटा रिप्रेजेन्टेसन हो, तपाईको भिडियोको रिप्रेजेन्टेसन हो, भिडियोको एउटा स्टोरी टेलर हो। भिडियोले के भन्न खोजेको हो, भिडियोको समरी के हो त, त्यसले एउटा रिप्रेजेन्टेसन गर्दछ, रिप्रेजेन्ट गर्दछ। ओके ओके, जस्तै मुभीको पोस्टर हुन्छ, मुभीको पोस्टर हेरेर हामीले मुभीमा स्टोरी के हुन सक्छ त, मुभी कस्तो टाइपको हुन सक्छ भनेर अनुमान गर्न सक्छौँ। थम्बनेलले पनि त्यसै गरी नै गर्न सक्छौँ। थम्बनेलको रोल के छ? थम्बनेलको रोलको कुरा गर्नुपर्दाखेरि एज यु नो, सबैभन्दा पहिला सुरु मान्छेहरूले भिडियोको देख्ने भनेको नै थम्बनेल हो एन्ड टाइटल हो। त्यो तपाईँको थम्बनेल र टाइटल मिलेर एउटा स्टोरी टेल गर्नुपर्छ। एउटा स्टोरी टेल गर्दाखेरि मान्छेलाई एउटा साइकोलोजिकलमा त्यो थम्बनेलमा क्लिक गर्न मन लाग्छ। ओके, त्यसै गरी सबै पनि हामीले भिडियो सजेसनमा आउँछ अथवा ब्राउज फिचरमा आउँछ। सबैभन्दा मान्छेले थम्बनेल देख्छ नि त, थम्बनेल देखेपछि यदि थम्बनेल क्लिकेबल छ भने मात्रै मान्छेले क्लिक गरेर त्यो भिडियो हेर्छ, त्यो कन्टेन्ट हेर्छ। यदि कन्टेन्टमा दम छ भने सब्सक्राइब गरेर जान्छ, कमेन्ट गरेर गइन्छ। सो मेन भनेको थम्बनेल हो। थम्बनेलले हजुरको राम्रो भएन भने भिडियोभित्र राम्रो कुराहरू भयो भने मान्छेले हेर्दैन, किनकि मान्छेहरूसँग धेरै नै भिडियोहरू आइरहेको हुन्छ दिनभरिमा। सो फर्स्ट अफ अल वी शुड मेक अ गुड थम्बनेल। गुड थम्बनेल कसरी बनाउने त? ओके, गुड थम्बनेल बनाउनलाई केही गाह्रो छैन। गुड थम्बनेल बनाउनलाई हामीले यसलाई भने चाहिँ क्लिकेबल थम्बनेल, हामीले मान्छेले हेर्ने बित्तिकै क्लिकेबल हुन सक्नु पर्छ, त्यस्तो थम्बनेल बनाउनुपर्छ। क्या, दुईटा आउँछ, एउटा हुन्छ क्लिक बेट, एउटा क्लिकेबल। हामीले क्लिक बेट बनाउनु हुँदैन। क्लिक बेटले लङ लास्टसम्म प्रब्लम दिन्छ, लङ लास्टिङ प्रब्लम हुन्छ त्यसको। सुरुमा त भ्युजहरू आउँछ, सब्सक्राइबर पनि आउँछ, पछि तर हजुरलाई राम्रो जेन्युन सब्सक्राइबरहरू आउँदैन। ओके, क्लिकेबल थम्बनेल बनाउने हामीसँग आइडियाहरू छ। क्लिकेबल थम्बनेल बनाउँदाखेरि हजुरको थम्बनेल एकदम ब्राइट हुनुपर्छ। ओके, ब्राइट हुनुपर्छ। थम्बनेलमा लेखेका कुराहरू अलिकति, किनकि थम्बनेलहरू जस्तै कुनै वर्ड देखेको छ नि त्यो अलिकति भिजिबल हुनुपर्छ क्या, अलिकति ठुलो हुनुपर्छ, ग्लो हुनुपर्छ नि त। सो थम्बनेल बनाउन हामीले ठुल्ठुलो डिभाइसहरू चाहिँदैन, ल्यापटपहरू चाहिँदैन, हामीले आफ्नो मोबाइलबाट पनि एउटा राम्रो थम्बनेल क्रिएट गर्न सकिन्छ। थम्बनेल क्रिएट गर्नलाई हामीले एउटा एन्ड्रोइड फोन अथवा iOS भएको कुनै पनि फोन चल्छ। ओके, एन्ड्रोइड फोनमा हामीले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्छ, पिक्सल ल्याब भन्ने। तपाईँलाई म डिस्क्रिप्सनमा लिङ्क दिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। पिक्सल ल्याब क्रोम ब्राउजरमा तपाईँले पिजी रिमुभर, ब्याकग्राउन्ड रिमुभर भन्ने एउटा वेबसाइट हुन्छ, त्यहाँ सर्च गरेर हजुरहरूले कुनै थम्बनेलको लागि फोटो खिच्नुपर्छ भने त्यो फोटोको ब्याकग्राउन्ड हटाउन सक्नुहुन्छ। हटाएपछि तपाईँले पिक्सल ल्याबमा गएर कस्टममा गएर युट्युब थम्बनेल भनेर हेर्न सक्नुहुन्छ। हजुरलाई म लाइभ डेमो दिन्छु मोबाइलबाट कसरी एउटा थम्बनेल क्रिएट गरिन्छ, कसरी एउटा क्लिकेबल थम्बनेल हामीले क्रिएट